यो मान्छेको सर्प समाउने कलालाई चाहिँ मान्नै पर्छ है त साथीहरू। अब यो जसरी भए पनि उसले समाउनु छ। यसको नाम चाहिँ पाइथन भनेर चिन्ने रहेछ होइन। हाम्रोतिर चाहिँ अजिङ्गर भन्छ होइन। अब ठुलो सर्प भएको हुनाले अब किनभने यसले रेस्क्यु गरेन भने चाहिँ गाईबस्तीलाई हानि गर्ने होइन, मान्छेलेसम्म हानि गर्ने हुन्छ। यसले जसरी गए पनि यसलाई रेस्क्यु गर्नै पर्ने छ साथीहरू। तर निडर रहेछ यो मान्छे, हेर्नुहोस् है त यसरी। अब यसले कसरी हुन्छ च्याप्पै समाउँछ जस्तो छ होइन। यसको नजर हेर्दा चाहिँ यसले हातले नै समाउँछ जस्तो छ। अब यसले अट्याक गर्यो भने त भ्यायो होइन। अब यो कसरी समाउँछ हेर्नुहोस्, पुरा दुइटै रिक्समा छन् होइन। यताउता उसले पनि हेरिरहेको छ। अब झम्टिन कोसिस गर्दैछ कि कसरी समाउने हो भनेर ऊ एकदम ऊ भइरहेको छ होइन। उसले जिस्काइरहेको छ ट्याक्क। अब एकपटक हान्यो होइन, अब अर्को पटक हान्दा चाहिँ यसले च्याप्पै समाउँछ होला। यसले त साथीहरू जत्रा मान्छे पनि खाइदिन्छ होला हो। यो त्यत्रो सर्प छ, खतरा रहेछ सर्प त। च्याप्पै समायो भने ओ दाब्रे हातले च्याप्पै समाइदियो नि त साथीहरू। यो हो नि त तरिका। लाइक